Hey guys, what's up? Welcome back to my vlog channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सो अहिले चाहिँ म सौगतको घरमा छु। अब चाहिँ हामी लाकुरी जाने भयौँ है। यहाँबाट माथि ठाउँ पनि राम्रै छ अरे अनि यताबाट बाटो पनि राम्रै छ भन्ने कुरा भयो। अगाडि कस्तो बवाल देखेको यार, यहाँ शीतलो पनि रहेछ है। डाँडाको नजिकै पुगिसक्यौँ हामी त अहिले। म यता चाहिँ आएको छैन है, फर्स्ट टाइम नै हो। यस्तो मजा आउँदो रहेछ यहाँ तर यस्तो उडाउनु होइन, डिपमा पनि। लाकुरी जाने बाटो यही जस्तो लागेको थियो मलाई। सो उड्याउने के उड्या सो गाइज हामी चाहिँ अहिले भर्खरै डाँडा चढ्यो है। हाम्रो अब सिधै माथि डाँडा छ होइन, लाकुरी भन्ने डाँडामा होइन। फर्स्ट टाइम कस्तो छ है, दामी नै होला। के हो सोल्टी त्यसै तर्सिन्छ त? कताबाट यताबाट यस्तो बाटोमा फेरि खतरा निस्किन्छ क्या बाइक फेरि। यहाँ तर बाटो बनाउँछ बिस्तारै होइन, यहाँ पनि बाटो त दामी हुन्छ होला। माथि कस्तो छ थाहा भएन, क्रसर भएको यहाँ उड्दै हिँड्थ्यो होला होइन। ठिक छ तर डिपमा पनि मजै हुन्छ। राम्रो बाटो सुरु भयो कि यहाँबाट। ओए आमा पिच बाटो भएछ नि त यहाँ त, यो जमानाको पिच होला यार। पिच भने खुसी भएको त यति रहेछ नि त, कि अझै माथि पनि छ पिच। यहाँ रहेछ है जङ्गलको भ्यू। माथि चाहिँ पिच छ यार बाटो यार, तल चाहिँ हल्का उस रहेछ है, माथि चाहिँ राम्रो रहेछ बाटो। सो हामी चाहिँ हाइटमा पुग्दैछौँ यहाँबाट होइन। अगाडिपट्टि फेरि राम्रो बाटो देखिसक्यो। सो हामी माथि हाइटमा पुगिसकेको छौँ। बाटो पनि राम्रो छ तर धुलो फाल्यो नि त त्यो पछाडि। कहाँ आयो हामी चाहिँ होइन। सही हो मिठो ठाउँ। गाइस फाइनली अहिले चाहिँ हामी लाकुरी पुगेको छौँ होइन। यहाँबाट चाहिँ भ्यू चाहिँ बवाल देखिरहेको छ होइन। जस्ट हामी चाहिँ अहिले कुन ठाउँमा छौँ अरे ठ्याक्क चाहिँ अहिले? लाकुरी भन्ज्याङ ठाउँमा छौँ है। यहाँबाट चाहिँ यस्तो खतरा देखिरहेको छ। अनि अब एकछिनमा भ्यू पोइन्ट पनि जान्छौँ होइन। तर सौगातको बाइक चाहिँ यहाँ अड्कियो, यसलाई चाहिँ कसले निकाल्ने भन्ने उसमा छौँ होइन। अब यसलाई निकाल्नलाई चाहिँ अब यहाँबाट फालिदिनु पर्ला जस्तो छ बाइकलाई। सौगातको बाइक निकालौँ यहाँबाट, अब यहाँबाट फालिदिनु पर्ला जस्तो छ यस्तरी। यहाँबाट निस्किनु पर्ने बाइक तर निस्किएन। अब फेरि यहाँबाट कहाँ जान्छ फेरि? यताबाट निस्किएन। झन् अड्कियो क्या बाइक र उयो अगाडिबाट घुम्छ। अब यहीँबाट घुमाउनु पर्ने भयो फेरि। कहाँबाट ल्याइन्छ त्यसलाई? लाइट एक लट
ल फाइनल्ली घुमे केटा ल उहीँबाट यस्तो घुमाइदिउँ भनेको उहाँ अड्किरहेको क्या धनी सो गाइज अब चाहिँ हामी यहाँबाट लाकुरीबाट झर्न लाग्यो लेट्स गो होइन आज चाहिँ सौगतको घरतिरको बाटो होइन लाकुरी यता पाटन पर्दो रहेछ यो चाहिँ है तर हामी भक्तपुरको बाटो आएको एन्ड बाटो चाहिँ यस्तै छ है हजुर देख्न सक्नुहुन्छ अनि तर भ्यू चाहिँ एकदमै बवाल छ है मजाको छ अनि फ्रेस हावा होइन एकदम हजुरहरूले पाउन सक्नुहुन्छ यहाँ चाहिँ अनि बाटोको हालत हेर्नुहोस् न यहाँ कस्तो छ तर केटाहरू त जता पनि हो होइन त्यहाँ पोखरी पनि रहेछ सानो है ओहो बवाल रहेछ नि त पोखरी त आमामा ए त्यो सनले क्या बवाल देखेको यार कसम छ यार ए होइन लास्ट दामी देखेछ यार यस्तो मिठो भ्यू है वाउ यार अगाडि हेर्न सक्नुहुन्छ हजुरले है लास्ट बवाल के